निजी क्षेत्रको अग्रणी संस्था नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणना जारी। कान्तिपुर समाचारमा आज आफ्नै नेताहरूमाथि गम्भीर आरोप लाग्दा समेत ठूला दलहरू मौन। नयाँ वर्षमा घुमफिरको योजना बनाउनु भएको छ भने सहयोग पुर्याउने जानकारीमूलक सामग्री। अन्तर्राष्ट्रियमा अमेरिकाले राष्ट्रसङ्घका महासचिवमाथि पनि निगरानी गरेको खुलासा र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिगमा आज 8औं चरणका अन्तिम खेल हुँदै लगायतका प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। उद्योग वाणिज्य महासंघको वस्तुगत उपाध्यक्षमा ढकाल र जिल्ला नगरमा वैद्य निर्वाचित। वरिष्ठ उपाध्यक्ष सहित अन्य पदको मतगणना जारी। सांसद ढाका कुमार श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित। पिण्डवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय पनि विवादमा। मातृ मृत्युदर घटे पनि सहज स्वास्थ्य सेवा र जनचेतनाको अभावले दिगो विकासको लक्ष्य भेटाउन चुनौती। जनशक्ति र प्रविधिको समुचित वितरणमा विज्ञको जोड। वाशिंटनले राष्ट्रसङ्घका महासचिवमाथि पनि जासुसी गरेको अमेरिकी गोप्य दस्तावेजको संकेत। महासचिव गुटरेस रुसप्रति नरम रहेको आशंका। र च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा रियल मड्रिडद्वारा चेल्सी 2-0 गोलले पराजित। नापोली विरुद्ध एसी मिलानको अग्रता। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व चयनका लागि भएको निर्वाचनको मतपरिणाम आउन थालेको छ। महासंघको जिल्ला नगरतर्फको उपाध्यक्षमा सूरज कृष्ण वैद्य निर्वाचित भएका छन्। वैद्य रामचन्द्र सङ्घाई समूहका हुन्। उनले अरुण राज सुमार्गी र दिनेश श्रेष्ठलाई पराजित गरे। त्यस्तै वस्तुगत समूहको उपाध्यक्षमा हेमराज ढकाल विजयी भएका छन्। उनी उमेशलाल श्रेष्ठको प्यानलका हुन्। ढकालले मनिषलाल प्रधान र शकुन्तलाल हिराचनलाई पराजित गरे। जिल्ला नगरतर्फको सदस्यहरूमा उमेशलाल श्रेष्ठको वर्चस्व देखिएको छ। उमेशलाल समूहबाट अब्दुल वाहिद मन्सुर, अमरेश चन्द्र बैदार, उज्जव प्रसाद कसजु, उमेश डालमिया, कल्पना गैरे, किशोर कुमार आचार्य, केशव प्रसाद भण्डारी, गोकुल श्रेष्ठ, ताराबहादुर कार्की, निरक केसी, प्रयास कार्की, मञ्जु कुमार श्रेष्ठ, मोहन प्रसाद श्रेष्ठ सदस्यमा विजयी भएका छन्। त्यस्तै अञ्जन श्रेष्ठको समूहबाट अनिल कृष्ण श्रेष्ठ, कृष्ण कटवाल, नवीन रिजाल, पुष्पराज कुँवर र वेदबहादुर श्रेष्ठ सदस्य चुनिएका छन्। एसोसिएटतर्फको नतिजा आउन बाँकी छ। अहिले वरिष्ठ उपाध्यक्षको मतगणना भइरहेको छ। वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ, उमेशलाल श्रेष्ठ र रामचन्द्र सङ्घाई प्रतिस्पर्धामा छन्। वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत ल्याउनुपर्ने प्रावधान छ। कमलादे स्थित प्रज्ञा भवनमा जारी मतगणनाबारे थप जानकारी दिन सहकर्मी सुमन पन्थ प्रत्यक्ष सम्पर्कमा छन्। सुमनजी, नेपाल उद्योग वाणिज्य महासंघ निर्वाचनको मतपरिणामबारे अपडेट के छ? विनयजी, अहिले यस अगाडि तपाईँले भने जस्तै जिल्ला नगर र वस्तुगत तर्फको चाहिँ नतिजा आइसकेको छ र अहिले वरिष्ठ उपाध्यक्षपछि सबैभन्दा चासोको रूपमा हेरिएको एसोसिएट तर्फको उपाध्यक्षको लागि चाहिँ अहिले मतगणना जारी छ, जसमा चाहिँ भरत आचार्य साझा उम्मेदवार र ज्योत्सना श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरू बिच चाहिँ अहिले कडा प्रतिस्पर्धा देखिएको छ र एकमात्र महिला उम्मेदवार ज्योत्सना श्रेष्ठले चाहिँ अहिले लिड गरिराख्नु भएको छ र यस अगाडि चाहिँ यहाँ निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको अनुसार वस्तुगत तर्फको चाहिँ हेमराज ढकाल विजयी भइसक्नु भएको छ र वरिष्ठ उपाध्यक्षतर्फ चाहिँ यसपछि एसोसिएट तर्फको उपाध्यक्षको मतगणना सकिसकेपछि मात्रै वरिष्ठ उपाध्यक्षको मतगणना जारी राख्ने भनेर हामीलाई जानकारी दिनुभएको छ र अहिले एसोसिएट तर्फको चाहिँ मतगणना जारी छ। विनयजी, अब सबै मतपरिणाम सार्वजनिक हुन अझै कति समय लाग्छ? अब यो एसोसिएट तर्फको चाहिँ करिब 1700 गर्नुपर्ने हुन्छ मत त्यति छ। त्यसको मतभार 1700 जनाले चाहिँ एसोसिएट तर्फ दिनुभएको छ। मतदान खसेको छ मत र यो गनिसकेपछि वरिष्ठ उपाध्यक्षको गनिनेछ र आज पनि 12 देखि 1 बजे भित्र चाहिँ सबै मत परिणाम आइसक्ने निर्वाचन आयोगको कार्यालयले हामीलाई जानकारी दिएको छ। निर्वाचन नवनिर्वाचित पदाधिकारीहरू के भन्छन्, कसैसँग कुरा गर्न पाउनु भएको छ?
मैले भर्खरै यहाँ केही सदस्यहरूसँग जुन विजेताहरूसँग मैले कुराकानी गरेको थिएँ। उहाँहरूले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घलाई अझै सशक्त तरिकाले लैजाने भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। अहिले देखिएका समस्यामा एकमुष्ट पैरवी गर्ने र जुन देखिएको छ हाम्रो व्यापारमा असन्तुलन देखिएको छ, हामी व्यापार मैत्री भइरहेका छौँ, उद्योग मैत्री हुन सकिरहेका छैनौँ, त्यसमा चाहिँ उपल्लो नेतृत्वलाई झकझकाउने र नेपाल सरकारले लिने नीतिमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको गतिलो पैरवी होस् भन्ने चाहन्छौँ र हामी त्यही अनुसार हाम्रो अब अध्यक्ष र वरिष्ठ उपाध्यक्षहरूलाई निर्वाचित हुने वरिष्ठ उपाध्यक्षहरूलाई सोही अनुसारको पैरवी गर्ने बताइरहनु भएको छ। र समसामयिक हिसाबमा पनि नेपाल उद्योग वाणिज्य महासङ्घको अहिलेसम्म चाहिँ गतिलो पैरवी हुन नसकेको र अबको नेतृत्वले चाहिँ त्यसलाई अगाडि बढाउने भनेर हामीलाई केही नवनिर्वाचित सदस्यहरू तथा उपाध्यक्षले हामीलाई जानकारी दिनुभएको छ। विनयजी, वरिष्ठ उपाध्यक्ष पदको मतगणना सुरुमै गर्ने भनिएको थियो। वरिष्ठ उपाध्यक्ष पदको मतगणना गर्नलाई किन ढिलाइ भइराखेको हो? अब यो मैले यस अगाडि पनि भनिसकेँ, एसोसिएट तर्फको उपाध्यक्षको मतगणना सकिसकेपछि ब्रेक नै नलिइकन चाहिँ वरिष्ठ उपाध्यक्षको लागि मतगणना गर्ने भनिएको छ। र अर्को पक्ष चाहिँ हिजो दिनभरिको थकानका कारण चाहिँ वरिष्ठ उपाध्यक्ष पक्षधरका केही सदस्यहरू पनि मतदान स्थलमै रहने भनेर जानकारी गराउनु भएको र अहिले एसोसिएट तर्फका रहनु भएको र वरिष्ठ उपाध्यक्ष तर्फका केही सदस्यहरू पनि यहीँ बस्ने भनेको र उहाँहरू आइसक्नु भएको पनि छैन। उहाँहरू आइसकेपछि अहिले बिहान 8 बजेपछि पनि उहाँहरूको फेरि वरिष्ठ उपाध्यक्षहरूको जुन मत खसेको छ त्यसलाई गणना हुने भनेर निर्वाचन अधिकृत हामीलाई लीलामणि पौडेलले जानकारी दिनुभएको छ। विनयजी, हस्, धन्यवाद सुमनजी। उनी थिए हाम्रा सहकर्मी सुमन पन्थ, उद्योग वाणिज्य महासङ्घ निर्वाचनको मत परिणामबारे जानकारी गराउँदै। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले घुस प्रकरणमा मुछिएका सांसद ढाका कुमार श्रेष्ठलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। हिजो बसेको पार्टीको केन्द्रीय समिति बैठकले जनजाति तर्फका पहिलो नम्बरका समानुपातिक तर्फका सांसद श्रेष्ठलाई पार्टीबाट निष्कासन गरेको हो। बैठकले उनलाई सांसदबाट पनि हटाउने र सो ठाउँमा बिन्दवासिनी कंसाकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक पदमा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। स्वास्थ्य मन्त्री बन्न श्रेष्ठले विवादास्पद छविका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि पार्टीले उनलाई निलम्बन गरेर छानबिन गरेको थियो। अनुशासन तथा आचरण समितिको सिफारिसका आधारमा उनलाई कारबाही गरिएको रासोपाले जनाएको छ। केन्द्रीय समितिको बैठक बस्नुअघि श्रेष्ठले उक्त अडियो आफ्नै भएको स्वीकार गर्दै पुरानो अडियोलाई सम्पादन गरेर सार्वजनिक गरिएको दाबी गरेका थिए। सांसद श्रेष्ठले घुस मागेको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। यसैबीच कंसाकारलाई सांसद बनाउने निर्णयपछि रासोपामा विवाद भएको छ। समानुपातिक तर्फका उम्मेद्वार मेघ बहादुर आलेले बन्द सूचीको क्रम अनुसार आफूलाई सांसद बनाउन सिफारिस गर्नुपर्ने बताएका छन्। उनले पार्टीले निर्णय नसच्याए निर्वाचन आयोगमा आज उजुरी गर्ने चेतावनी पनि दिएका छन्। 2 करोड रुपियाँ घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठमाथि अनुसन्धान गर्नुपर्ने आवाज उठिरहेका छन्। अख्तियारले छानबिन नै अघि बढाउने बताइसकेको छ, तर आर्थिक विचलनको गम्भीर आरोप लाग्ने श्रेष्ठ मात्र एक्ला होइनन्। ठूला दलका कतिपय नेतामाथि यस्तै गम्भीर आरोप लागे र जनस्तरबाटै प्रश्न उठे पनि राज्यले त छानबिन गरेन नै, सम्बन्धित दल पनि ती अभियोगको संरक्षक जस्तो बन्दै आएका छन्। ललितपुरको बखुण्डोल स्थित समिट अपार्टमेन्ट निर्माणका क्रममा छिमेकका 2वटा घर पूर्ण रूपमा भत्किए भने 2वटा चर्किए। विनोद चौधरी सहितका व्यवसायीको लगानी रहेको अपार्टमेन्टको नक्सा समेत पास नभएको खुलेको छ। तर अर्थमन्त्री बन्ने चर्चामा समेत रहेका सांसद चौधरीलाई उनको पार्टी नेपाली काङ्ग्रेसले सामान्य छानबिन गर्ने चासो समेत देखाएको छैन। आफ्नो नेतामाथि सार्वजनिक रूपमै प्रश्न उठे पनि सम्बन्धित दल संरक्षक जस्तै बन्दै आएको छ। जहाँ जे कमजोरी र जनताको बीचमा केही प्रश्न उठ्छन् भने हरेक पार्टीभित्र त्यसको छानबिन गर्ने र सत्यलाई जनतामा सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। हामी कहाँ पनि त्यस्तो भएका कुराहरू गर्नुपर्छ भन्ने।
नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा र सचिव टोपबहादुर रायमाझीमाथि पनि नक्कली भुटानी शरणार्थी बनाउने गिरोहसँग सम्बन्ध रहेको गम्भीर प्रश्न उठेको छ। यो प्रकरणमा सांसद रायमाझीका छोराले 1.5 करोड बुझेको र उनी स्वयं पक्राउ परेका आरोपीसँगै बसेको तस्बिर नै सार्वजनिक भएको छ। तर यसबारे उनको दल नेकपा एमाले समेत चासो राखेको छैन। एमालेका अर्का नेता भानुभक्त ढकालमाथि कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिदलाई लिएर प्रश्न उठ्यो। सीसीएमसीको नेतृत्व गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेत मुछिएको घटनामा एमाले छानबिन होइन बचाउ गर्यो। पार्टीको विभिन्न तहको मानिसहरू त्यस्ता गलत क्रियाकलापबाट पालित पोषित होलान्, पालित पोषित पनि हुन सक्छन्। त्यसले गर्दा छानबिन गर्ने, कारबाही गर्ने क्रममा उनीहरूले जुन तहको तदर्थ देखाउनु पर्थ्यो देखाएका छैनन्। माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्री भएका बेला बजेटमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रयोग गरेको, अमेरिकाबाट अवैध रकम ल्याएको आरोप लागेका पृथ्वीबहादुर शाहलाई जोगाउन भूमिका खेलेको गम्भीर आरोप लाग्यो। तर शर्मालाई पनि पार्टीबाटै संरक्षण भयो। अब केसमै गएर कुरा गर्दा, घटनाक्रममै कुरा गर्दा अर्को कुरा होला। कतिपय अब गम्भीर प्रकृतिका कुराहरू त चाँडै त्यसको रेस्पोन्स भएकै छन्। सामान्य प्रकृतिको चाहिँ अनुशासन आयोग अरू विभिन्न विधि पद्धति प्रक्रियाले गर्दा केही ढिला भएका छन् जस्तो लाग्छ। आफ्ना नेता विवादमा पर्दा र गम्भीर आरोप लाग्दा दलहरूले पहिलो प्राथमिकता उनीहरूलाई बचाउनु हुने गर्छ, न कि अनुसन्धान। सुशासनका चर्का नारा दिने नेताहरू नै विवादमा मुछिएका व्यक्तिलाई जोगाउन मतियार बन्ने प्रवृत्ति राजनीतिक अपराधीकरणको चरम रूप भएको समाजशास्त्रीको निष्कर्ष छ। नेतामा हुने एउटा क्लिन पर्सनालिटी, राम्रो व्यक्तित्व जब देखा पर्दैन तबसम्म त्यही नेताहरू नै सरकारमा जाने हो। अनि त्यो कानुनलाई दुरुपयोग गरेर उनीहरू राजनीतिक अपराध गर्छन्, सामाजिक अपराध गर्छन्, आर्थिक अपराध गर्छन्, न्यायिक अपराध गर्छन्। त्यस्ता किसिमको सञ्जाल अपराधिक मानसिकताका आफ्नो कार्यकर्तालाई प्रश्रय दिनुको मतलब पार्टी पनि स्वयं त्यसमा इन्भल्भ छ भन्ने कुरो चाहिँ स्पष्ट हुन्छ। यसो हुँदा अन्ततः समाज त बिग्रने नै भयो, पछाडि पर्ने नै भयो। एउटा डेमोक्रेसीको धरातल पनि कमजोर हुन जान्छ। समाजले उठाएका प्रश्नप्रति जबसम्म राजनीतिक दल जवाफदेही बन्दैनन्, सुशासन र पारदर्शिता भाषणमै सीमित हुनका साथै राजनीतिमा अपराधीकरणको जोखिम पनि बढी नै रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महाजन र पशुपति बुढाथोकीका साथमा अवतार राई र रमेश धमला, काठमाडौँ। अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौं, सार्वजनिक विवादमा परेका नेता कार्यकर्तालाई राजनीतिक दलले किन संरक्षण गरेका होलान्? जनताको आवाज के इन्भेस्टरहरू त्यसले गर्देला भनेर देखाउन चाहन्छ। आफ्नो कमाउने बाटोको लागि पनि उनीहरूले संरक्षण दिनुपर्छ। आफ्नो पार्टीमा चाहिँ बहुमत छन् भन्ने देखाउनको लागि राजनीतिक दलले त्यसमा चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नका लागि त्यस्तै फसेका मान्छेहरू आफ्नो संरक्षणको लागि राजनीतिक पार्टीहरू खोज्दै त्यहाँ समावेश हुन आएका हुन्। आफ्नो स्वार्थको लागि अगाडि पनि मेरो सपोर्ट गर्छ भन्न ठानेर उनीहरू त्यस्तो मान्छेले ल्याउँछ। म पनि चाहिँ त्यससँग चाहिँ कहिलेकाहीँ हस्ताक्षर गरेको छु कि भन्ने कुराले नै मान्छे धेरै चाहिएको छ। नराम्रो छविको भयो भने आफ्नो मान्छेलाई त्यस्तो मान्छेले जसले पनि लिन चाहन्छ। उनलाई संरक्षण गर्छ, आफ्नो फाइदा लुट्न पाइयो। आफू फस्छु भन्ने डरले पनि संरक्षण गर्छन्। राजनीतिकले आफ्नो स्वार्थपूर्तिको लागि पार्टीको बेजेत हुन्छ भनेर संरक्षण गरेका हुन्छन्। सामिप्यता उठ बस पहिलेदेखिको नाता सम्बन्धहरूको कारणले गर्दाखेरि भ्रष्टाचार गरेर ल्याएको सम्पत्ति पार्टीलाई पनि केही हिस्सा आउने राजनीति बढाउनु छ, आफ्नो अब कार्यकर्ता भर्नु बस्नु गर्नु छ। अवसर खोज्ने नेता तथा कार्यकर्ताहरूलाई संरक्षण गर्ने परिपाटीले गर्दा नै सबैले मिलेर कमिसनहरू खान्छन्। त्यस्ता मान्छेहरूले केही न केही जनाधार हुन्छ, तिनलाई च्यापेपछि चुनाव जित्तिन्छ भन्ने कुराहरू पार्टीहरूको लागि पनि पैसा बिना आर्थिक बिना सम्भव छैन, त्यस कारणले गर्दाखेरि संरक्षण गरिएको। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनले सरकारले 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। बारले हिजो पत्रकार सम्मेलन गरी सर्वोच्च अदालत कायम मुकायमबाट चलेको 1 वर्ष बितेको भन्दै प्रधान न्यायाधीश नियुक्तिका लागि 10 दिने अल्टिमेटम दिएको हो। न्यायपालिकामाथि कार्यपालिका र व्यवस्थापिकाले नजरअन्दाज गरेको पनि बारको आरोप छ। हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन,
विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। 1 वर्ष हुँदा समेत प्रधान न्यायाधीश नियुक्ति हुन नसक्नु न्यायालयका लागि शुभ लक्षण नभएको बारका पदाधिकारीहरूको भनाइ छ। उनीहरूले पूर्व प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरामाथिको महाभियोगको टुङ्गो तत्काल लगाउन समेत माग गरे। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सर्वोच्च अदालतमा लामो समयसम्म पनि प्रधान न्यायाधीश नियुक्ति हुन नसक्नुको कारण के होला? ए राजनीतिक दाउपेच, बी काम चलाउ प्रवृत्ति र सी न्यायालयमाथि व्यवस्था। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा सरकारी तथा गैर सरकारी संस्थाका प्रयास स्वरूप मातृ मृत्यु दरमा उल्लेख्य कमी आएको छ। सन् 2016 को जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणले प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्यु दर 239 देखाएकोमा 2078 को जनगणनाले यो संख्या घटेर 151 भएको छ। तर मुलुकले तय गरेको प्रति 1 लाख जीवित जन्ममा 70 जना भन्दा कम गर्ने दिगो विकासको लक्ष्य पूरा भने अझै चुनौतीपूर्ण छ। गर्भवती भएको दिनदेखि सुत्केरी भएको 42 दिनभित्र कुनै महिलाको मृत्यु हुन्छ भने त्यसलाई मातृ मृत्यु भनिन्छ। चिकित्सकका अनुसार गर्भावस्थाका बेला स्वास्थ्य केन्द्रहरूमा महिलाको पहुँच नपुग्नु, नियमित चेक जाँचमा ढिलाइ लगायतका कारणले मातृ मृत्युको दर बढाउँछ। गर्भवती भइसकेपछि स्वास्थ्य संस्थाको पहुँच अथवा चाहिँ स्वास्थ्य संस्था जहाँ चाहिँ गर्भवतीहरूको चेक जाँच हुन्छ त्यो चाहिँ धेरै एभाइलेबल नहुनु, पहुँच नहुनु र पहुँच भएको ठाउँहरूमा पनि चाहिँ ज्ञान भएकाहरू ह्युमन रिसोर्स अथवा चाहिँ जनशक्तिको चाहिँ असाध्यै कमी हुनु। अर्को चाहिँ अब अस्पतालमै आइपुगिसकेको गर्भवतीहरूमा पनि अस्पतालको भर्नाको सिलसिलामा अथवा चाहिँ उपचारको सिलसिलामा चाहिँ विभिन्न किसिमको सङ्क्रमणहरूले गर्दाखेरि त्यो सङ्क्रमणले गर्दाखेरि पनि इन्फेक्सन भएर अथवा चाहिँ सङ्क्रमण भएर पनि यो मातृ मृत्यु दर बढ्ने सम्भावना रहन्छ। प्रदेशगत रूपमा लुम्बिनी प्रदेशमा सबैभन्दा बढी मातृ मृत्यु दर छ। त्यहाँ प्रति 1 लाख जीवित जन्ममा 207 जनाको मृत्यु हुने गरेको राष्ट्रिय जनगणनाको तथ्याङ्क छ। यसै गरी कर्णालीमा 172, गण्डकीमा 161, कोशीमा 157, मधेसमा 140, सुदूरपश्चिममा 130 र बागमतीमा 98 जनाको मृत्यु हुने गरेको छ। नेपालले सन् 2030 सम्म मातृ मृत्यु दर प्रति 1 लाख जीवित जन्ममा 70 जना भन्दा कम गर्ने दिगो विकासको लक्ष्य तय गरेको छ। तर सीमान्त वर्ग तथा विपन्न समुदायमा अझै सहज स्वास्थ्य सेवा उपलब्ध नहुँदा र जनचेतना अभावका कारण यो लक्ष्य भेट्न अझै कठिन छ। यो एउटा डेटा चाहिँ तयार भयो। हामीले अब यसमा अलिकति गहन अध्ययन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले जसरी चाहे जति म्याटर्नल डेथ तपाईँको यो 539बाट 281 मा झार्यौँ, 281 बाट 239 मा मात्रै झरेको थियो। अहिले 239 बाट 151 मा झरेको छ। यसो हेर्दाखेरि अब 100 को हाराहारीमा आउनुपर्नेमा 150 को हाराहारीमा आएको देखिन्छ। हामीले यही रूपमा गयौँ भने 70 सम्ममा के अरे 2030 मा 70 मा झार्नलाई चाहिँ कठिन हुन्छ। विज्ञहरूका अनुसार नेपालमा मातृ मृत्यु दर घटाउन सरकारले जनशक्ति तथा प्रविधिको समुचित वितरण गर्ने लगायतका काम गर्न जरुरी छ। यथास्थितिमा भूमूल्य र समस्या मात्रै छ, च्यालेन्ज छ, यताउति छ, हस्पिटल मात्रै बनाएर घट्नेवाला छैन। हेर्नुहोस्, हामीसँग भएको प्रविधिहरू जति हामीले अहिले सहरको महिलाहरूले पाएर मृत्यु दर घटिरहेछ नि, बागमतीमा सबभन्दा लोएस्ट छ होइन मृत्यु, त्यो सेवा हामी पाउन सक्छौँ, यिनीहरूले पनि पाउँछ। त्यो पाएपछि तपाईँको एसडिजीको जुन लक्ष्य छ सायद त्यो प्राप्ति गर्न सकिन्छ। अहिले पनि त लाग्नु पर्यो कि चुनौती छ भनेर भाग्नु भएन। दुर्गम क्षेत्रमा अझै दक्ष स्वास्थ्य कर्मी अभाव छ भने प्रसुतिका क्रममा आवश्यक पर्ने रगत व्यवस्थापन उपकरण लगायत अभावले पनि मातृ मृत्युदर घटाउन चुनौती छ। यसबाहेक गर्भावस्थादेखि सुत्केरी हुँदासम्म आवश्यक पोसिला खानाको पहुँच पनि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कञ्चनपुरको भीमदत्त नगरपालिकाका तत्कालीन प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्टसहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। महाकाली नदीमा नदीजन्य पदार्थको बोलपत्र आह्वान गर्दा ठेकेदारलाई आर्थिक लाभ हुने गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। गत आर्थिक वर्षमा ढुङ्गा, गिटी, बालुवा, ग्राभेलको लागि बोलपत्र आह्वान गर्दा
भवानी कन्स्ट्रक्सन प्राली कञ्चनपुरसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता गर्दा 5,43,31,827 रुपियाँ बराबरको राजस्व रकम हानि नोक्सानी गरेको अख्तियारको ठहर छ। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत भट्टसहित लेखा अधिकृत गोविन्दराज उपाध्याय, इन्जिनियर हिमालय सिंह अय्यर, अधिकृत छैठौं सुभाष अधिकारी, नायब सुब्बा विष्णुदेव भट्ट र लेखापाल दिपेन्द्र चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले उनीहरूबाट हानि नोक्सानी बराबरको बिगो र दोब्बर जरिवानासँगै कैद सजाय माग गरेको छ। नयाँ वर्ष 2080लाई स्वागत गर्न हामी तम तयार छौं। नयाँ वर्षमा घुम्न निस्किने चलन नेपाली समाजमा बढ्दो छ। पूर्वदेखि पश्चिमसम्म कहाँ कहाँ घुम्न सकिन्छ त नयाँ वर्षमा? सहकर्मी महेश केसीले सातै प्रदेशका घुम्न लायक प्रमुख गन्तव्य समेटेर तयार पारेको यो रिपोर्ट। सुन्दर सूर्योदयसँगै ताप्लेजुङमा पाथीभरा माताको दर्शन गरेर पाँचथर झरे फालेलुङमा चौडीसँग रम्न पाइन्छ। अनि इलाम पुगी चियाबारीमा लुकामारी खेलेर झापा झरेपछि नेपालकै होचो स्थल केचना कवल पुगिन्छ। धरान घुमेर बुढासुब्बाको दर्शन गरी तेह्रथुम र सङ्खुवा सभाको सङ्गम स्थल तिनजुरे मिल्किएमा थरी थरी गुराँसको मोहकताले मन आह्लादित हुन्छ। अनि धनकुटाको भेडेटार हुँदै खोटाङमा ढुङ्गाको गुफाभित्र रहेका हलेसी महादेवसम्म पुगिन्छ। साथै सोलखुम्बु पुगी सगरमाथाको आधार क्षेत्र घुमेर मधेसतिर झर्न सकिन्छ। सप्तकोशी तरेर सप्तरीको कङ्काल्नी र छिन्दमस्ता दर्शनसँगै सुरु हुन्छ मधेस प्रदेशको यात्रा। राजविराज घुमेर रूपनीबाट सिराहाको लहान पुगेपछि सल्हेस फुलबारीमा फुल्ने नयाँ फुल हेरेर जनकपुरमा जानकी मन्दिरको दर्शन गर्न पाइन्छ। यसबीचमा बाराको गढीमाई मन्दिर पुग्न भने छुटाउनु हुँदैन। जनकपुर धामको घुमघाम लगतै पूर्व पश्चिम राजमार्ग हुँदै महोत्तरीको बर्दिवास पुगेपछि बीपी राजमार्ग भएर सिन्धुली पुगिन्छ। ऐतिहासिक सिन्धुली गढी घुम्दै रामेछाप र दोलखा पुगेपछि भीमेश्वर, कालिन्चोक र जिरी घुम्न पाइन्छ। अनि पुगिन्छ सिन्धुपाल्चोकबाट काभ्रे हुँदै काठमाडौँ। सङ्घीय राजधानीको घुमघामपछि नुवाकोट हुँदै रसुवाको गोसाईकुण्ड पुगिन्छ। नुवाकोटबाट धादिङ हुँदै चितवन राष्ट्रिय निकुञ्जमा रमाउनुको मजा नै बेग्लै। अनि मकवानपुरको दामन, सिम भन्ज्याङ र कुलेखानी पनि यहाँका घुम्न लायक ठाउँ हुन्। यता गण्डकी प्रदेशमा साततालको सहर पोखरा तपाईलाई पर्खिरहेको हुनेछ। पोखरा आसपासका गोर्खा अनि तनहुँको मानुङ डाँडा र बन्दीपुरलाई कसरी छुटाउनु? लमजुङको बेसी सहर हुँदै मनाङको तिलिचो ताल त हेर्नै पर्छ। अनि फेरि पोखरा आएर पर्वतको बन्जीमा रमाउँदै बागलुङको कालिका भगवतीको दर्शन गरी म्याग्दीको तातो पानीमा नुहाएर मुस्ताङको जोमसोम पुगिन्छ। अब स्याङ्जाबाट अघि बढेर पाल्पा पुगेसँगै सुरु हुन्छ लुम्बिनी प्रदेशको यात्रा। तानसेन दरबार र रानी महल हेरेर गुल्मी पुगे रेसुङ्गा अनि अर्घाखाँची पुगे सुपा देउराली भेटिन्छ। प्युठानको स्वर्गद्वारी दर्शनपछि रोल्पा हुँदै हिमाली जिल्ला रुकुम पूर्व पुगिन्छ। पुथा, सिस्ने र सुरेन हिमालको काखमा अवस्थित यहाँको कमलताल र ग्रामीण सुन्दरतासँग रमेर बागलुङको बुर्तिबाङ हुँदै ढोरपाटन शिकार आरक्ष्य क्षेत्र पनि घुम्नै पर्छ। अनि गुल्मी हुँदै रिडी क्षेत्र भएर लुम्बिनी पुगिन्छ। गौतम बुद्धको जन्मस्थल पुगेपछि शान्तिको श्वास फेरेर पश्चिमतर्फ लाग्नुपर्छ। यसपछि दाङ र नेपालगञ्ज सहर घुमेर नजिकैको बर्दिया राष्ट्रिय निकुञ्ज पुगेर बाघ त हेर्नै पर्यो। अब भने नेपालकै लामो कर्णाली नदी तरेर चिसापानी पुग्ने बित्तिकै सुरु हुन्छ सुदूरपश्चिम प्रदेश। कैलालीको टिकापुर पार्क र घोडाघोडी ताल घुमेर अत्तरियाको बाटो हुँदै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पुगिन्छ। महाकाली नदीमाथि बनेको दोधारा चाँदनी पुल पनि हेर्न लायक छ। डडेलधुराको अमरगढी किल्ला र उग्रतारा पुगेपछि बैतडीको त्रिपुरा सुन्दरी दर्शन गरेर दार्चुलाको अपी हिमालको बेस क्याम्प पुगिन्छ। बझाङको सुरमा सरोवर र साइपाल हिमाल घुमेर खप्तट पुग्ने। अनि टोटीको शैलेश्वरी दर्शन गरेर अछामको रामारोशन र बैजनाथ पुग्ने। अनि बाजुराको बढी मालिका र बुढीनन्दा हुँदै यही बाटो मुगुको रारा तालसम्म पुग्न सकिन्छ। रारा पछि जुम्लाको सिन्जा र चन्दननाथको दर्शन गरी कालीकोट र दैलेख घुम्दै सुर्खेत झरे हुन्छ।
सल्यानको कुपिण्डे दह हेरेर जाजरकोट हुँदै डोल्पाको सेफोक्सुन्डु तालसम्म पुगिन्छ। यहाँ पुगेका बेला त्रिपुरा सुन्दरी माताको दर्शन गरेरै फर्किँदा गजबको अनुभव हुन्छ। अनि भेरी नदी तिरैतिर रुकुम पश्चिमको स्यार्पुताल र जिल्ला सदरमुकाम मुसिकोट क्षेत्र घुमी यहाँको डिग्रे साइकुमारी भगवतीको दर्शन गरेपछि देशाटन लगभग सम्पन्न हुन्छ। सातै प्रदेशका 77 जिल्लाका यी त केही प्रतिनिधि स्थलहरू हुन्। अरू पनि थुप्रै दर्शनीय ठाउँहरू छन् है। मौका मिलेसम्म देश घुमौँ रमौँ अनि रमाउँ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम। अर्थ र विकास। जग्गालाई कृषि र गैर कृषि क्षेत्रमा वर्गीकरण नगरी कित्ता काट गर्न नपाइने नियमले यो वर्ष घर जग्गा किनबेचमा मन्दी देखियो। सरकारले वर्गीकरणका लागि स्थानीय तहलाई निर्देशन दिए पनि 160 तहले मात्रै वर्गीकरण गर्न सके। घर जग्गा किनबेचमा मन्दी देखिँदा राजस्व कम उठेको र अर्थतन्त्रमै प्रभाव परेको ठहर गर्दै सरकारले वर्गीकरण बिनै कित्ता काट खोल्ने तयारी गरेको छ। कृषि योग्य जमिन घडेरीमा परिणत हुने क्रम बढेपछि 5 वर्षअघि कृषि तथा गैर कृषि क्षेत्र छुट्याउने भन्दै सरकारले कित्ता काटमा रोक लगाएको थियो। त्यस यता अंशबन्डा बाहेकका कित्ता काट नहुँदा घर जग्गा व्यवसाय प्रभावित भइरहेको छ। अझ वर्गीकरण बिना जग्गाको कित्ता काट गर्न नपाइने भू उपयोग नियमावलीको व्यवस्था र बैंकमा तरलता अभावले त यो वर्ष घर जग्गाको कारोबार नै शिथिल भयो। नियमावलीले आवासीय क्षेत्रमा परेको जग्गा 4 आना 1 दाम भन्दा कम क्षेत्रफल हुने गरी कित्ता काट गर्न रोक लगाएको छ। अब कित्ता काट खोल्ने मात्र नभई वर्गीकरणका लागि स्थानीय तहलाई थप समय दिने पनि सरकारको तयारी छ। जग्गामा देखिएको यो कारोबारको कमीलाई अगाडि बढाउनलाई थुप्रै हामीले होमवर्क गरेका छौँ। एउटा टाइम बढाउने किसिमबाट हामी होमवर्क गरिरहेका छौँ। अर्को त्यो जुन विशेष अवस्थाका थिए नि मैलाएको जग्गा र अंशबन्डावाला जग्गाको खण्डीकरणको यो अलि एउटा सानो तहमा 4 आनाभन्दा सानो तहमा जानुपर्छ भनेर हामीले एकपटक यो प्रधानमन्त्री कार्यालयमा पनि छलफल गऱ्यौँ। हामीले हाम्रा विभागहरूसँग छलफल गऱ्यौँ। अहिले कानुन मन्त्रालयसँग पनि हामी छलफल गरिरहेका छौँ। घर जग्गा कारोबार गत वर्षको तुलनामा 39%ले घटेको छ। गत वर्षको चैत 15 सम्म 5,44,000 कित्ता काट गरिएकोमा यो वर्षको सोही अवधिमा 1,40,000 कित्ता जग्गा मात्रै कित्ता काट भयो, जुन गत वर्षको तुलनामा 74%ले कम हो। यसअघि बैंक तथा वित्तीय संस्थामा लगानिएको रकम नहुँदा घर जग्गाको कारोबार शिथिल भएको अनुमान गरिएको थियो। तर अहिले बैंकमा 2 खर्ब बराबरको रकम हुँदा पनि घर जग्गा कारोबारमा सुधार आएको छैन। राष्ट्र ब्याङ्कले के पनि गर्नु जरुरी छ भनेदेखि लोन टु रेसियो, यसलाई यो लोनलाई बन्द गरेको राष्ट्र ब्याङ्कले 1.5 वर्ष भयो। यसलाई के भने 30% भन्दा लगानी नगर्ने लोन टु रेसियो। यो 30%ले हुने कुरै होइन। योभन्दा अगाडि सबभन्दा नोमिनल गरेको 50% थियो भने त्यो कुरा त हुनु जरुरी छ। पहिलो कुरा जग्गाको यो फुकुवा सुकुवा भन्दा पनि लोन टु रेसियो नै 50, किनभने रेमिटेन्सले सानो मान्छेले मात्रै उसले केही घर जग्गा जोड्न त सक्ने होइन। सरकारी नीतिकै कारण राजस्वमै धक्का लागेको छ। गत वर्षको चैत 15 सम्म 58 अर्ब राजस्व उठेकोमा यो वर्षको सोही अवधिसम्म जम्मा 27 अर्ब उठेको छ, जुन गत वर्षको यही अवधिको तुलनामा 53%ले कमी हो। राजस्वमा गिरावटसँगै घर जग्गामा धेरैले लगानी गरेको र त्यसको खरिद बिक्री नहुँदा बजार चलायमान हुन नसकेको सरकारको दाबी रहे पनि विज्ञहरू भने यो दीर्घकालीन उपाय नभएको दाबी गर्छन्। घर व्यवहार चलाउन को लागि कसैको सम्पत्ति सधैँ रोकेर राख्ने भन्ने कुराहरू पनि हुँदैन। कसैलाई पिरमर्का पनि परिरहेका हुन्छन्। अब सीमान्त केही त चलायमान त गर्ला, तर यसले दीर्घकालमा समस्याको समाधान गर्छ भन्ने चाहिँ छैन। चालु पुँजी प्रकृतिको कर्जा लिएका उद्योग व्यवसायीहरूको ब्याज तिर्न यसले सघाउला र ब्याङ्कहरूको खराब कर्जा बढ्नबाट यसले केही तत्काल सुधार त गर्ला। बैंकहरूले घर जग्गामा अहिलेसम्म 5 खर्ब 90 अर्ब लगानी गरेका छन्। गत वर्षको फागुनसम्म यस्तो लगानी 15% वृद्धि भएकोमा यो वर्षको सोही अवधिमा 2.2% मात्रै बढेको छ। तरलता अभाव, उच्च ब्याज र कित्ता काट रोकेकाले घटेको जग्गाको कारोबार बढ्दा बजार केही चलायमान त होला, तर उत्पादन र रोजगारी भने सिर्जना गर्न सक्ने छैन।
अस्वाभाविक मूल्य नबढोस् र अनुत्पादक क्षेत्रमा लगानी केन्द्रित नहोस् भनेर चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय डुटेल र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ। नयाँ वर्षको अवसरमा सङ्खुवासभाको खाँदबारीमा 2 दिने फुड फेस्टिभल सुरु भएको छ। नेवार संस्कृतिको प्रवर्धन र आन्तरिक पर्यटनलाई टेवा पुर्याउने नेवा मिसा दबुको आयोजनामा सुरु भएको फुड फेस्टिभलमा नेवारी खानाका परिकार राखिएको छ। त्यस्तै नेवारी संस्कृति झल्काउने धिमे बाजा, मञ्जुश्री, चरिया नृत्य, कुमारी, वज्रयोगिनी, भैरव चरिया लगायत नृत्य पनि प्रस्तुत गरिएको छ। हिजो सुरु भएको फेस्टिभल आज सकिनेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साबिक विजेता रियल मड्रिडले च्याम्पियन्स लिग क्वार्टर फाइनलको पहिलो लेगमा 10 खेलाडीमा समेटिएको चेल्सीमाथि 2-0 गोलको जित हात पारेको छ। स्पेनिस जायन्ट रियलको घरेलु मैदान सान्टियागो बर्नाबेउमा गैराती भएको खेलमा प्रिमियर लिग क्लब चेल्सीले सुरुवाती 10 मिनेट उत्कृष्ट प्रदर्शन गरेको थियो। यही बीचमा जोआओ फेलिक्सले गोलको अवसर गुमाएका थिए। उनको प्रहार रियल गोलकिपर टिबो कोटुवाले बचाए। 21औं मिनेटमा रियलले अग्रता लियो। भिनिसियस जुनियरको पासमा करिम बेन्जिमाले गोल गरेका हुन्। च्याम्पियन्स लिगमा उनको यो 90औं गोल हो। दोस्रो हाफमा रियलले थप गोल गर्दा चेल्सी भने 10 खेलाडीमा झर्यो। 59औं मिनेटमा वेन चिलवेल सिधै रातो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। उनले रियलका रोद्रिगोलाई फाउल गरेका हुन्। त्यसपछि चेल्सीले केही चुनौती पेश गरे पनि कार्लोस एन्चेलोटीको टिमलाई रोक्न सकेन। 74औं मिनेटमा मार्कोस एसेन्सियोले गोल गरेपछि रियल क्वार्टर फाइनलतर्फ उन्मुख भएको छ। चेल्सी भने अब घरेलु मैदानमा हुने दोस्रो लेगमा पुनरागमनको प्रयासमा हुनेछ। च्याम्पियन्स लिग क्वार्टर फाइनल पहिलो लेगमा 2 इटालियन क्लब नापोली र एसी मिलान बीचको प्रतिस्पर्धामा मिलानले बाजी मारेको छ। घरेलु टोली मिलानले नापोलीलाई 1-0 गोलले हराएको हो। इटालियन लिग सिरिया तालिकामा 16 अङ्कको अग्रतामा रहेको नापोली पहिलो पटक च्याम्पियन्स लिगको अन्तिम 8मा पुगेको हो। 40औं मिनेटमा मिलानका इस्माइल बेनाशेकले गोल गरेपछि पछि परेको नापोलीले पुनरागमन गर्न सकेन। यो गोलका लागि इब्राहिम डियाजले नापोलीका मिडफिल्डरलाई छक्क्याउँदै उत्कृष्ट क्रस उपलब्ध गराएका थिए। च्याम्पियन्स लिगमा इस्माइलको यो पहिलो गोल हो। 74औं मिनेटमा नापोलीलाई अर्को झट्का लाग्यो। उसका आन्द्रे फ्राङ्क जाम्बोले दोहोरो पहिलो कार्ड पाएपछि नापोली 10 खेलाडीमा झर्यो। यसका बावजुद अन्तिम समयमा नापोलीले खेल बराबरी गर्ने सुनौलो मौका पाएको थियो। जियोभानी डी लोरेन्जोको प्रहारमा मिलान गोलकिपर बाधक बने। मिलानका लागि इस्माइलको गोल नै पहिलो लेगमा अग्रता लिन पर्याप्त बन्यो। अन्तिम 10 दिन अघि मात्र सिरियामा मिलानले नापोलीलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा आज 8औं चरणका अन्तिम खेल हुँदैछन्। पहिलो खेलमा 3 स्टारले विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा हुने यो खेल दिउँसो 2 बजे सुरु हुनेछ। 8औं स्थानमा रहेको 3 स्टारको 7 खेलबाट 11 अङ्क छ। मेघराज केसीको प्रशिक्षणमा रहेको 3 स्टारले 7 मध्ये 3मा जित, 2मा बराबरी र 2मा हार बेहोरेको छ। लिगको अघिल्लो खेलमा चिर प्रतिद्वन्दी मनाङ मर्स्याङ्दी क्लबसँग 3 स्टारले सुरुवाती अग्रता लिए पनि जोगाउन नसक्दा 1-1 गोलको बराबरी खेलेको थियो। उसका लागि 7 वर्षपछि 3 स्टार फर्किएका फरवार्ड सन्तोष साहु खलले गोल गरेका थिए। पुलिस लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। उसले 7औं चरणमा आएर पहिलो जित हात पारेको हो। विदेशी खेलाडी अनुबन्धन गरेपछिको पहिलो खेलमा पुलिसले फ्रेन्ड्स क्लबलाई 2-1 गोलले हराएको थियो। आज हुने दोस्रो खेलमा चर्च बोइज युनाइटेड र फ्रेन्ड्स आम्ने सामने हुनेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने यो खेल साँझ 5:45 बजे हुनेछ। जारी लिगमा चर्च बोइज अपराजित एक मात्र टिम हो। आज जित हात पारे चर्च बोइजले शीर्ष स्थानको सातो बाटो युथ क्लबसँग अङ्क बराबरी गर्नेछ। सातो बाटोको 8 खेलबाट 16 अङ्क छ। चौथो स्थानमा रहेको चर्च बोइजको 13 अङ्क छ। आज चर्च बोइज बालगोपाल महर्जनको प्रशिक्षणमा मैदान उत्रनेछ। 2 दिन अघि मात्र चर्च बोइजले महर्जनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। फ्रेन्ड्स रेलिगेसन जोनबाट बाहिर निस्कन सङ्घर्षरत छ। अन्तिम स्थानमा रहेको उसको मात्र 4 अङ्क छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।